हेलो गाइस, नमस्ते, आराम हुनुहुन्छ होला। आज हामी फर्मुला एन्ड फङ्सन सिरिजको लेसन नम्बर 19 मा छौँ र लास्ट लेसनमा हामीले चाहिँ डेट फङ्सन, मन्थ, इयर र डे फङ्सन डिस्कस गरेका थियौँ है। यो यसपालि चाहिँ अलिकति लेभल अप। सो आज चाहिँ हामी के डिस्कस गर्न जाँदैछौँ भन्दाखेरि चाहिँ डेटेड इफ फङ्सन, DATEDIF, डेटेड इफ फङ्सन है। राइट, के रहेछ त यो डेटेड इफ फङ्सन है त। राइट, सो मसँग यहाँ पुरानो जुन मैले लास्ट त्यसमा युज गरेको थिएँ त्यही स्याम्पल एक्सेल सिट छ होइन। सो यहाँ चाहिँ डेट्सहरू छ है। यो चाहिँ युजफुल छैन अहिले, सो आई क्यान डिलिट दिस अफ होइन। ओके, सो डेटेड इफ भनेको के हो? डेटेड इफ फङ्सनले के गर्छ? सो डेटेड इफ फङ्सनले दुईटा डेट्सको बिचमा चाहिँ कति दिन और कति मन्थ और कति इयर छ भनेर चाहिँ पत्ता लगाउनमा हामीलाई सहयोग गर्छ है। फर इक्जाम्पल यो चाहिँ हाम्रो डेटहरू हो है। सो यदि मलाई पत्ता लगाउनु पर्यो यो डेट र यो डेटमा कतिको डिफरेन्स इन टर्म्स अफ इयर हुनसक्छ, इन टर्म्स अफ मन्थ हुनसक्छ, इन टर्म्स अफ डेज हुनसक्छ है। सो अहिलेको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नम्बर अफ इयर्स गरौँ एउटा पहिला लेट्स डु नम्बर अफ इयर्स पहिला, त्यसपछि नम्बर अफ मन्थ्स गरौँला, त्यसपछि नम्बर अफ डेज गरौँला है। ओके, सो कसरी गर्ने त हैन? सबभन्दा पहिला अगेन सिन्ट्याक्स वी स्टार्ट विथ इक्वल टु डेटेड इफ है। सिन्ट्याक्स है, बिस्तारै म गर्छु। डेटेड इक्वल टु डेटेड इफ ब्र्याकेट ओपन हैन, जुन डेटदेखि हामीले त्यो गर्ने हो स्टार्ट डेट कमा, त्यसपछि एन्ड डेट कुन चाहिँ हो तलपट्टि एन्ड डेट। यसपछि चाहिँ हामीले डबल कोटेसन मार्कमा चाहिँ वाइ हाल्नुपर्छ। वाइ मिन्स इयर है। वाइ मिन्स इयर भन्न खोजेको अब यो फङ्सनले के गर्दैछ भन्दाखेरि चाहिँ D2 र D6 जुन भनेको चाहिँ 2002 को फेब्रुअरीको 1 तारिक र 2021 को जुनको 5 तारिकको बिचमा चाहिँ कति नम्बर अफ को बिचमा चाहिँ कति साल भयो, कम्प्लिट कति साल भयो त्योलाई चाहिँ पत्ता लगाउनुहोस् है। त्यही भएर चाहिँ यसमा वाइ दिएको छ। इफ आई प्रेस एन्टर 19 साल देखिन्छ, 19 साल क्लियरली देखिरहेको छ। 2002 2021, सो 19 सालको डिफरेन्स छ त्यहाँ। क्लियर छ? एकदम क्लियर छैन भने भिडियोलाई फेरि रिपिट गर्नुहोस्, फेरि हेर्नुहोस् सुरुबाट है। ओके, सो सिमिलरली यसमा चाहिँ डेटेड इफ गर्नुहोस्। किन भन्दा यसपालि चाहिँ हामी के को गर्दैछौँ? एक्चुअली म यसलाई कन्फ्युज नहोस्, माथिको क्लियरली देखोस् है। यसपालि चाहिँ नम्बर अफ मन्थ्स पत्ता गर्नु छ हामीलाई। यो दुईटा डेज नम्बर अफ मन्थ्स पत्ता गर्नु छ यो दुईटा डेट्सको बिचमा है। सो इक्वल टु अगेन सेम फर्मुला, अगेन यसलाई गर्नुहोस्, फेरि कमा हाल्नुहोस्, फेरि एन्ड डेट गर्नुहोस्। त्यसपछि अब जस्तो इयरलाई वाइ भनेपछि मन्थलाई एम भनिन्छ। वाउ, खतरा लजिक है। यो गर्ने बित्तिकै आएन। अब किन आएन होला ल भन्नुहोस् त। यो क्यापिटल गरौँ कि क्यापिटल गर्दा पनि आएन। किन आएन होला ल भन्नुहोस् त। मैले यहाँ के मिस्टेक गरेछु ल भन्नुहोस्। मिस्टेक मैले यतातिर गरेछु, कतातिर गरेछु ल भन्नुहोस् त। यता गरेछु, बाठो भएन नि। डेटेड इफ गऱ्यो भने त आइहाल्छ नि होइन, किन ओभर जान्ने हुन्छ कि म फेरि। सो डेटेड इफ मन्थको जसरी नै अब डेजको पनि सिमिलरली यो कमा यो, यसपछि डे डी। यसो गऱ्यो भने चाहिँ यति दिन चाहिँ बित्या रहेछ यो दुई डेटको बिचमा, यति मन्थ चाहिँ बित्या रहेछ यो दुई डेट्सको बिचमा, यति साल चाहिँ बित्या रहेछ यो दुईटा डेट्सको बिचमा। सो यसरी चाहिँ हामीले डेटेड इफ युज गरेर चाहिँ दुई डेट्सको बिचमा चाहिँ कति साल बित्यो, कति मन्थ बित्यो, कति दिन बित्यो भनेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। इजी थियो, एकदम इजी थियो। Alright guys, thank you very much for watching the video. Take care, stay safe, bye.